आदरणीय दर्शकवृन्द नमस्कार। एभी न्यूज खबर टेलिभिजन को यो विशेष प्रस्तुति बाढीको वितण्डामा स्वागत गर्दछु म सुमन ढुङ्गाना। दर्शकवृन्द यति बेला देश दुःखमा छ र मनसुन बाहिरिएको हप्ता दिन नबित्दै बेमौसममा परेको अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानमा परेर मुलुकभर 48 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ र गृह मन्त्रालयले त्यो विज्ञप्ति जारी गरे यता मात्रै त्यो संख्या बढेको छ र हाल 51 जनाको मृत्यु भइसकेको छ आइतबारदेखि परेको अविरल वर्षाका कारण। आज बिहान मात्रै विराटनगर विमानस्थल पुरै डुबानमा पर्यो। यता महाकालीमा 92 वर्ष यताकै सबैभन्दा ठुलो पानीको बहाव बढेको छ। शारदा ब्यारेजमा त्यस्तै छ। सेती नदीमा पानीको बहाव बढेर त्यो पानीले पुल समेत छोएको छ र अवस्था अत्यन्तै दयनीय छ। दर्जनौं मानिसहरू बेपत्ता छन्। दर्जनौं मानिसहरूको उद्धार गर्नुपर्ने अवस्था छ। केही बेर अगाडि मात्रै मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ संघीय सरकारको भने निजी कम्पनीका हेलिकप्टरहरूलाई समेत अब उद्धारमा खटाउने भनेर सरकारले घोषणा गरेको छ। गृह मन्त्रालयले जानकारी दिएको र हाम्रा संवाददाताहरूले पछिल्लो टिपाएका खबरहरूको अनुसार कहाँ के क्षति भयो त्यसको विवरण तपाईहरूलाई देखाउनेछौँ र हालसम्म विपदमा परेर विभिन्न जिल्लाका 31 जना सम्पर्कविहीन भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार बाढी पहिरोमा परि मात्र उदयपुरमा 1 जना, 5 थरमा 6 जना, इलाममा 11 जना, प्युठानमा 1 जना, सुनसरीमा 2 जना, बैतडीमा 4 जना, धनकुटामा 6, कालीकोटमा 1, डडेलधुरामा 2, डोटीमा 12 र हुम्लामा 6 जनाको मृत्यु भइसकेको छ। नेपालमा 31 असोजदेखि पानी पर्ने प्रणाली सक्रिय भएको थियो। अहिलेसम्म सुदूरपश्चिमलाई नराम्ररी प्रभावित बनाएको छ भने गए रातिदेखि प्रदेश नम्बर 1 पनि निकै पीडामा छ। प्रदेश नम्बर 1 मा मात्रै झन्डै 26 जनाको मृत्यु भएको छ। 26 जनाको त्यहाँ ज्यान गएको छ। यो विभिन्न बाढी पहिरोमा परि त्यहाँ यो विषयमा प्रदेश प्रहरी कार्यालय विराटनगरले केही बेर अगाडि मात्रै सार्वजनिक गरेको तथ्याङ्क हो। यो सुनसरीको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ र बाढीको वितण्डा देखाइरहेका छौँ। एभी न्यूज खबर टेलिभिजनको यो विशेष प्रस्तुति मानिसहरूलाई डोरी लगाएर खोला वारपार गराउँदै गरेको दृश्य, उद्धार गर्दै गरेको दृश्य हो र प्रदेश नम्बर 1 मा मात्रै 26 जनाको मृत्यु भएको छ पहिरोका कारण र सबैभन्दा बढी इलाममा 12 जनाको मृत्यु भएको छ। त्यस्तै गरी प्रहरीका अनुसार धनकुटा र 5 थरमा 6 जना, सुनसरीमा 2 र उदयपुरमा 1 जनाको बाढी र पहिरोका कारण मृत्यु भएको छ। यो दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। केही बेर अगाडिको दृश्य हो। निरन्तरको बाढीका कारण त्यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू आफ्ना देशका आम नागरिकहरूलाई आफ्नो ज्यान दाउमा राखेर उद्धार गरिरहेका छन्। ती सुरक्षाकर्मीहरूलाई एकचोटि म सल्युट पनि गर्न चाहन्छु। हामी सुदूरपश्चिमको अपडेटको विषयमा हाम्रा सुदूरपश्चिम माफ गर्नुहोला प्रदेश नम्बर 1 को अपडेटको विषयमा प्रदेश नम्बर 1 का हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेलसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। बाढीको वितण्डा देखाइरहेका छौँ र यति बेला हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सचिन, बताउनुहोस् पछिल्लो अपडेट के छ त्यहाँ बाढीको? सचिन, पक्कै पनि जुन अविरल वर्षा थियो यो वर्षाले एक खालको जुन वितण्डा मच्चाएको छ र देशव्यापी रूपमा जुन एउटा दुःखद स्थिति पैदा भएको छ। प्रदेश नम्बर 1 पनि यसबाट अछुतो रहन सकेन। अत्यन्तै विकराल परिस्थितिको प्रदेश नम्बर 1 का बासिन्दाहरूले पनि सामना गर्नु परेको अवस्था छ र जुन हामीले भन्यौं भारी वर्षा हावाहुरीसहित आएको भारी वर्षाका कारण अब आएको चाहिँ यो जनजीवनमा आएको प्रभावको सँगसँगै प्रदेश नम्बर 1 को पछिल्लो तथ्याङ्क हेर्दै हो भने प्रदेश नम्बर 1 को विभिन्न जिल्लाबाट जम्मा 33 जनाले ज्यान गुमाउनु भएको अवस्था छ। हामीले यो प्रदेश प्रहरी कार्यालयबाट प्राप्त गरेको यो तथ्याङ्क हो र त्यसैगरी जम्मा 6 जना बेपत्ता भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। जसमध्ये इलाम जिल्लाका विभिन्न स्थानमा 13 जनाले बाढी पहिरो र रुखले किचेर जुन हावाहुरी आएको थियो रुखले किचेर उहाँहरूको ज्यान गुमेको अवस्था हो। त्यसैगरी धनकुटामा एउटै घरमा जुन पहिरोले घर पुरिदा एउटा परिवारको 4 जना सहित 7 जनाले ज्यान गुमाएको अवस्था छ र त्यही घटनामा अन्य 5 जना घाइते भएको र
त्यसमध्ये 2 जनालाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेर अहिले अस्पताल पुर्याउने काम भइरहेको अवस्था छ। त्यसैगरी पाँचथर जिल्लामा 6 जनाले ज्यान गुमाउनु भएको अवस्था छ। यही अवस्थाले हेर्ने हो भने जसरी यो केही सर्वसाधारणको मृत्यु भएको अवस्था छ भने यस बाहेक ठूलो क्षेत्रमा चाहिँ प्रभाव परेको देखिन्छ। अहिले यतिखेर म पूर्वी नेपालको यो केन्द्रबिन्दु इटहरीमा छु। इटहरी पनि यो बाढीबाट प्रत्यक्ष प्रभावित बनेको अवस्था थियो। पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्ग जोडिने यो इटहरीमा हिजो रातिदेखि यो रातभरको समयमा यो राजमार्गमा खोला जस्तै पानी बगेको अवस्था थियो र त्यो पानी बगेको जुन त्यो अवस्थामा ससाना सवारी साधनहरू बगेको अवस्था थियो। यस क्रममा 3 जना बेपत्ता भएको भनेर हामीलाई प्रहरीले जानकारी दिएको अवस्था छ। उनीहरूको खोजी कार्यको लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका साथसाथै सर्वसाधारणहरू पनि परिचालन भएको अवस्था छ। आज बिहानदेखि अलिकति सकारात्मक संकेत मान्नुपर्छ कि वर्षा रोकिएको अवस्था छ, तथापि यो मौसम सुध्रिसकेको छ, घाम लागिसकेको छ भन्ने अवस्था छ। जस्तै सचिन तपाईले अघि बताउनु भएको थियो, तपाईलाई मैले पछि सम्पर्क गर्ने बेलामा तपाईले पनि भन्नुभएको थियो कि मेरो आफ्नो घर पनि डुबानमा परेको छ, म आफ्नो घरको पानी निकाल्दै छु। र हामीले बिहानैदेखि विराटनगर एयरपोर्टको विमानस्थलको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यहाँ विमानस्थल पुरै डुबानमा थियो, त्यहाँ कुनै पनि उडान हुन सकेको थिएन। विराटनगर विमानस्थलको अहिलेको अवस्था चाहिँ के छ? पक्कै पनि सुमन, यो वर्षाको कारण अधिकांश सर्वसाधारण प्रभावित भएको छन्। त्यस क्रममा म आफू पनि यहाँले भने जस्तै म आफू पनि प्रभावित भएको हो। तर यो आफ्नो प्रभावका अतिरिक्त जुन सर्वसाधारणलाई सूचित गर्ने जुन हाम्रो धर्म निर्वाह गर्नुपर्ने हुन्छ पत्रकारिताको, त्यो धर्म निर्वाह गर्ने क्रममा हामी अहोरात्र खटिएको अवस्था हो। र यहाँले भने जस्तै विराटनगर विमानस्थल पनि जलमग्न भए पश्चात आज बिहानैबाट त्यहाँ हवाई चाहिँ सेवा सञ्चालन हुन सकेको अवस्था छैन। स्थानीय केसलिया नदीको बाढी विमानस्थलमा प्रवेश गर्यो। रनवे र पार्किङ क्षेत्रमा मात्रै होइन, टर्मिनल भवनभित्र पनि बाढी पसे पश्चात त्यहाँ एक खालको चाहिँ विकराल स्थिति देखिएको थियो। आज बिहानैबाट त्यहाँ कुनै पनि हवाई सेवा सञ्चालन भएको अवस्था छैन। त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र त्यहाँका पदाधिकारी कर्मचारीहरू समेतको प्रयासमा त्यहाँ पानी चाहिँ हटाउने कामहरू भइरहेको अवस्था छ। र अर्कोतर्फ यो वर्षाको कारणले नेपाल विद्युत प्राधिकरणको दुहबी स्थित ग्रिड कार्यालय, जसले प्रदेश नम्बर 1 को अधिकांश जिल्लामा विद्युत सेवा चाहिँ सप्लाई गर्ने काम गर्दछ, त्यो ग्रिड कार्यालय पनि बाढी त्यहाँ पसे पश्चात अहिले पूर्वी नेपाल चाहिँ विद्युत सेवाबाट वञ्चित भएको अवस्था छ। र विद्युतको कारणले प्रदेश नम्बर 1 अन्धकार मात्रै भएको छैन, सञ्चार हिसाबले पनि जुन इन्टरनेट कनेक्सन र त्यसैगरी टेलिफोनको कनेक्सन पनि अहिले चाहिँ टुटेको अवस्था छ। र यस बाहेक सर्वसाधारणहरू जो घर घरमा पानी पसेको थियो, विभिन्न व्यापारिक क्षेत्रका र विशेष गरी अहिले हामी यो रिजाल्टासी इन्डस्ट्रिज इटहरीको एउटा ठूलो उद्योग हो, यो उद्योगको परिसरमा छौँ। यो ब्याकग्राउन्डमा हामी जुन हाम्रा दर्शकहरूलाई देखाउन सक्छौँ कि यो एउटा पर्खाल भत्किएको छ, भित्र क्षत विक्षत बनेको छ। यो बाढीले स्थानीय खेती खोलाको बाढी यो उद्योगमा प्रवेश गरेको थियो। र सुमन, यो जुन एउटा हामी यो अहिले भएको घटनाको प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, तर किन यो बाढीका कारणले हामीले निरन्तर प्रत्येक वर्ष चाहिँ क्षति बेहोर्नुपर्छ भन्ने विषयवस्तु पनि अहिले चाहिँ त्यही त सचिव, मैले त्यो कुरा तपाईलाई कुरा कुट्याउँदै थिएँ। खास गरी सामान्य रूपमा वर्षा हुने बित्तिकै पूर्वी नेपालको जुन समथर फाँट छ त्यहाँ बाढी आइहाल्ने, त्यो बाढी चाहिँ बस्तीमा प्रवेश गरिहाल्ने, त्यसले भौतिक क्षति गरिहाल्ने, किन यो भइरहेछ? यो चाहिँ सामान्य वर्षामा नि किन यस्तो भइरहेछ? पक्कै पनि यो चाहिँ अत्यन्तै संवेदनशील विषयवस्तु हो र यो हामीले निरन्तर हरेक समाचार सम्प्रेषण गर्ने क्रममा सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउने जसरी हामी काम गर्छौँ, त्यही क्रममा यो बाढी पहिरोको सवालमा पनि स्थानीय खोलाहरू अतिक्रमणको कारणले यो समस्या आएको भनेर हामी सहज अनुमान गर्न सक्छौँ। हामीले यहाँ बताइरहेको छौँ, अहिले हामी प्रत्यक्ष प्रसारणको क्रममा इटहरी बजारमा छौँ। इटहरी बजार क्षेत्रमा रहेको 3वटा खोलाहरू, बुढी खोला, टेङ्ग्रा खोला र खेती खोला, जुन चाहिँ निरन्तर अतिक्रमणको चपेटामा परेको हामी यहाँ देख्न सक्छौँ। त्यो भएको कारणले पनि खोला निरन्तर साँगुरिरहेको छ र यस किसिमको पानी वर्षा आउँदाखेरि त्यो वर्षाको भेल चाहिँ त्यो खोलाको साँगुरिएको भागले ठेक्न सक्दैन र त्यो भएको कारणले नि यो चाहिँ बाढी चाहिँ सर्वसाधारणको घर बस्तीमा प्रवेश गर्दै र यसले चाहिँ एक खालको वितण्डा मचाउने काम भइरहेको छ। यसबाहेक अर्कोतर्फ सडक निर्माण, जुन हाइवे निर्माणका कुराहरू छन् र त्यसबाहेक भित्री बजारहरूको विस्तार गर्ने क्रममा जुन सडकहरू निर्माण हुन्छन्,
त्यहाँ ड्रेन बनाउने सवालमा पनि स्थानीय निकायहरू चुकेको र अझ भनौँ प्राविधिकहरूको कमजोरीको कारणले गुणस्तरीय हिसाबले चाहिँ निर्माण काम नहुँदा पनि यस किसिमको समस्याहरू सर्वसाधारणले भोग्नुपर्ने हामी सहज अनुमान गर्न सक्छौँ। सुमन, हुन्छ, धन्यवाद सचिन। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता प्रदेश नम्बर 1 बाट सचिन पोखरेल। उहाँले बताए अनुसार पछिल्लो समय सरकारको गृह मन्त्रालयले 26 जनाको मृत्यु प्रदेश नम्बर 1 मा भने पनि हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेलले भर्खरै हामीलाई दिएको जानकारी अनुसार 33 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 1 मा 6 जना बेपत्ता छन्। हावाहुरी र विभिन्न ठुलो हुण्डरी भएको थियो। धनकुटामा मात्रै एकै परिवारको 4 जनाको ज्यान गएको छ। र त्यसैगरी इटहरीको दुहबीमा रहेको सुनसरीको दुहबीमा रहेको नेपाल विद्युत प्राधिकरणको ग्रिड कार्यालय पनि त्यहाँ पूर्ण रूपमा त्यहाँ पानी प्रवेश गरेको छ, त्यहाँ डुबान भएको छ। त्यसले गर्दाखेरि प्रदेश नम्बर 1 मा जलविद्युत समेत अहिले कटौती भएको छ। त्यहाँका जनताहरू अन्धकारमा बाँच्न बाध्य छन्। र त्यस्तै गरी सँगसँगै त्यहाँका सूचना प्रविधिका सूचना इन्टरनेटहरू पनि पूर्ण रूपमा अहिले बन्द भएको छ। यस्तै गरी यति बेला हामीसँग तेह्रथुमका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरे हुनुहुन्छ टेलिफोन सम्पर्कमा। तेह्रथुममा यो निरन्तरको वर्षा र बाढी पहिरोका कारण त्यहाँको क्षति कस्तो भयो, त्यसको क्षति कम गर्नको लागि के कस्तो कार्य भइरहेको छ, राहत वितरण के कस्तो भइरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग तेह्रथुमबाट अनुज कुमार घिमिरे हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी। घिमिरे सर, यहाँलाई स्वागत छ एफ न्युज खबरमा। धन्यवाद सुमनजी। जस्तै अब तपाईँहरूको प्रदेश नम्बर 1 को अवस्था हेर्ने हो भने त निकै दयनीय भइसकेको छ यो प्राकृतिक विपत्तिका कारण। तेह्रथुमको अवस्था के छ? त्यहाँ बाढी पहिरोका कारण के कस्तो क्षति भयो? क्षति न्यूनीकरण कम गर्न तपाईँहरू के गर्दै हुनुहुन्छ? उद्धार र राहतको लागि के गर्दै हुनुहुन्छ? अब यहाँले अघि भने जस्तो यो हामीहरूको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीहरूको यो सुनसरीको दुहबी ग्रिडबाट चाहिँ पूर्वाञ्चलमा चाहिँ विद्युत सप्लाई हुने हो। त्यहाँ चाहिँ के अरे ठुलै चाहिँ मतलब चाहिँ भनौँ न चाहिँ अब डुबान भएको कारणले चाहिँ हिजोदेखि नै हाम्रो विद्युत अवरुद्ध छ, विद्युत सेवा चाहिँ छैन। त्यसै गरी ठाउँ ठाउँमा चाहिँ मतलब चाहिँ टेलिफोन सेवाहरू पनि त्यसै कारणले नेटहरू चाहिँ मतलब चाहिँ प्रभावित भएर चाहिँ सेवाहरू नै हाम्रो प्रभावित भएको अवस्था एकातिर रहेको छ भने अर्कोतिर यो पहिरोले तेह्रथुम जिल्लामा त्यति धेरै ठुलो असर नगरेको भए तापनि ठाउँ ठाउँमा चाहिँ मतलब चाहिँ पहिरोको जोखिमहरू चाहिँ मतलब चाहिँ हामीले चाहिँ खेपिरहेका छौँ। जस्तै अब सरसर्ती यहाँलाई छोटकरीमा भन्नुपर्दाखेरि तेह्रथुम जिल्लाको यो स्वास्थ्य कार्यालयको छेउमा 15-20 मिटर के अरे बाटो चाहिँ मतलब चाहिँ पहिरोको कारणले चाहिँ एक ठाउँमा अवरोध भएको थियो, त्यसलाई हामीले हटाइसकेका छौँ। अनि त्यस्तै आठराई गाउँपालिका वडा नम्बर 6 सग्राती फिदिङको सडक खण्डमा चाहिँ हापडाँडा माथिबाट चाहिँ मतलब चाहिँ 20-25 मिटर बाटो चाहिँ अवरोध गर्ने गरेर पहिरो खसेको थियो। त्यसलाई पनि हामीले अहिले सुरक्षा निकायको चाहिँ मतलब सहयोगमा हामीले चाहिँ त्यसलाई पनि क्लियर गरिसकेको अवस्था छ। त्यसै बस पार्क नजिकै पनि एउटा अर्को पहिरो चाहिँ मतलब गएको थियो, त्यसलाई पनि हामीले हटाइसकेका छौँ। वन कार्यालय छेउमा र के अरे पनि यस्तै 20-25 मिटर अवरोध थियो, त्यसलाई पनि हामीले हटाइसकेका छौँ। र हामीकोमा तेह्रथुम जिल्लामा खासै भन्नुपर्दा मानवीय क्षति चाहिँ छैन सुमनजी। तर एउटा यो लालीगुराँस नगरपालिका वडा नम्बर 9 लसुने बस्ने अमर बहादुर विष्टको चाहिँ पक्की घर एउटा चाहिँ क्षतिग्रस्त पुरै क्षतिग्रस्त भएको छ। र त्यो घरले किचेर गाई एक थान गाई, एक थान बाछो र के अरे बाख्रा 7 थान गरेर 9 थान पशु चौपायाहरू चाहिँ मरेको अवस्था छ। र त्यसलाई पनि हामीहरूले अहिले त्यो उद्धार गरिसकेको अवस्था छ। त्यो मरेका पशु चौपायाहरूलाई पनि हामीले अन्यत्र व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै हाइवे नजिकका चाहिँ मतलब चाहिँ अब पहिरोको कारणले जोखिममा रहेका चाहिँ मतलब चाहिँ 5वटा रुखहरू सुरक्षा निकायको सहयोगमा चाहिँ हामीहरूले चाहिँ अहिले भर्खरै काटेर म पनि त्यहीँ बिहानैदेखि चाहिँ मतलब चाहिँ हामी फिल्डमै चाहिँ मतलब चाहिँ खटिरहेको चाहिँ मतलब चाहिँ अवस्था छ। र खास मानवीय क्षति चाहिँ छैन सुमनजी यहाँ। जस्तै घिमिरे सर, यो जुन प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन, त्यसले गर्दाखेरि हुने क्षति निकै हामीले कल्पना गरेको भन्दा निकै बढी हुने गर्दछ। र खास गरी जुन पहिरो जाने अत्यन्तै जोखिमपूर्ण क्षेत्रहरू छुट्याएर त्यहाँका बासिन्दालाई सार्ने अथवा त्यहाँका बासिन्दालाई अन्यत्र स्थानान्तरण गर्ने काम चाहिँ सुरुवात भएको छ कि छैन? भएको छ सुमनजी। जस्तै अब यहाँले भन्नुभयो जस्तै चाहिँ यो तेह्रथुम जिल्लाको लसुने लालीगुराँस नगरपालिका वडा नम्बर 9 लसुने भन्छ, त्यहाँ 8वटा घरहरू चाहिँ पहिरोको जोखिममा रहेको भनेर सुरक्षा निकायबाट हामीलाई रिपोर्टिङ भएको छ। हामीले तुरुन्तै सुरक्षा निकायलाई परिचालन गरेर उहाँहरूलाई चाहिँ 8वटा चाहिँ मतलब चाहिँ घरका बासिन्दाहरूलाई अन्यत्र सुरक्षित स्थानमा हामीले स्थानान्तरण गरिसकेका छौँ। अब र त्यसलाई चाहिँ मतलब चाहिँ भनौँ न थप त्यहाँ कुनै मानवीय क्षति नहुनलाई चाहिँ हामीले चाहिँ सुरक्षा निकायहरू
र अन्य सम्बन्धित टेक्नोलोजी वडा कार्यालयका प्रतिनिधिहरू राजनीतिक दलका प्रतिनिधिहरूसँग पनि हामीले समन्वय गरिरहेको अवस्था छ। हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन आउनुहुन्थ्यो तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरे र उहाँले बताए अनुसार तेह्रथुम जिल्लामा मानवीय क्षति भने भएको छैन, तथापि लालीगुराँस गाउँपालिकाका 8 घर अत्यन्तै जोखिममा रहेर त्यहाँ ती घरका सदस्यहरूलाई अन्यत्र स्थानान्तरण गरिएको छ भने विभिन्न त्यहाँ सडकहरू अवरुद्ध भएका छन्। ती सडकहरूलाई खोल्ने काम भएको छ भने जुन दुहबीको ग्रिड कार्यालय छ नेपाल विद्युत प्राधिकरणको, त्यो कार्यालय डुबानमा परेको हुनाले तेह्रथुम जिल्ला पूर्ण रूपमा हिजोदेखि अन्धकारमा छ र सँगसँगै नेपाल टेलिकम लगायतका अन्य दूरसञ्चारका प्रविधिहरू पनि त्यहाँ बन्द भएको उहाँले जानकारी गराउनु भएको थियो। आदरणीय दर्शकबिन, एभी न्यूज खबर टेलिभिजनको यो विशेष प्रस्तुति बाढीको वितण्डा देखाइरहेका छौँ र आइतबारदेखि परेको बेमौसमी अविरल वर्षा र त्यसले निम्तिएको बाढी पहिरोका कारण यति बेला देशमा 51 जना हाम्रा नेपाली दाजुभाइहरू ज्यान गुमाइसकेका छन् भने कैयौँ बेपत्ता छन्। र प्रदेश नम्बर 1 को हामीले कुराकानी गरिरहेका छौँ। प्रदेश नम्बर 1 मा हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेलले बताए अनुसार हालसम्म 33 जनाको मृत्यु भइसकेको छ भने 6 जना बेपत्ता रहेका छन्। त्यसै धनकुटामा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 1 को ग्रिड कार्यालयमा बाढी पसेको हुनाले त्यहाँ पूर्ण रूपमा प्रदेश नम्बर 1 अन्धकारमा छ भने सूचना प्रविधि पनि यति बेला बन्द भएको छ, टेलिफोनहरू अवरुद्ध रहेको छ। आदरणीय दर्शकबिन, हामीले देशभर भइरहेको यो निरन्तर परिरहेको वर्षा, त्यसपछि आएको पहिरो, बाढीका कारण भएको मानवीय क्षति र त्यसलाई त्यहाँका जनताहरूलाई दिनुपर्ने सूचना र आफू सुरक्षित हुनुस् भनेर गर्नुपर्ने आग्रह सहित र जनताको जीवधनको सुरक्षाको ग्यारेन्टी गरेर जनतालाई चाँडै नै उद्धार र राहत दे भनेर सरकारलाई खबरदारी गरिरहेका छौँ। एभी न्यूज खबरको यो विशेष प्रस्तुति बाढीको वितण्डा मार्फत। यति बेला नन्दकुमार सिंह हुम्लाबाट हाम्रो संवाददाता हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ र हुम्लामा मात्रै 6 जनाको मृत्यु भइसकेको गृह मन्त्रालयले तथ्याङ्क गराएको छ। हुम्लामा 6 जनाको ज्यान गइसकेको छ अहिलेसम्म र हुम्लाको पछिल्लो अवस्थाको विषयमा जानकारी दिनको लागि यति बेला हाम्रा संवाददाता नन्दकुमार सिंह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नन्दकुमार, बताउनुहोस् हुम्लाको पछिल्लो अवस्था के रहेको छ यो बाढी पहिरोका कारण? सुमन, हामीसँग अहिले पछिल्लो अपडेट जुन हिजो बेलुका मात्रै जुन खारतनाथ गाउँपालिकाको वडा नम्बर 5 मा जुन घरको अगाडिबाट 2-4 घरको अगाडिबाट अर्को घरको जो तल्लो घरको चाहिँ पछाडिबाट चाहिँ पहिरो गइसकेपछि अहिलेसम्म त्यो जुन 6 जना चाहिँ मृत्यु भइसकेको भन्ने खबर हामी कहाँ आएको छ हैन। र अर्को कुरा अन्य अहिले हुम्ला जिल्लाको समग्र रूपमा अपडेट भन्ने हो भने कतै धेरै ठाउँमा चाहिँ के अरे बाढी पहिरो चाहिँ गइसकेको छ, कतै बाली नालीहरू पनि क्षति गरिसकेको छ र कतै घर पनि भत्किसकेका छन् हामीसँग जानकारी आएको छ। तर अन्य मानवीय क्षति भने 6 जना बाहेक अन्य क्षति भएको भन्ने कुरा हामीसँग अहिलेसम्म पनि आउन सकेको छैन। यहाँ जुन सञ्चारको माध्यमले पनि राम्रो काम नगरेको देखिन्छ सम्म हामीसँग जुन जिल्ला प्रहरी कार्यालयको अपडेट अनुसार हो यो। जस्तै तपाईले बताउनु भयो जुन 6 जना हुम्लामा हिजो मात्रै जुन पहिरोमा परेर बेपत्ता भएको थियो र उनीहरूको निधन भइसकेको भनेर प्रहरीले क्लियर गरेको अवस्था हो, तर उनीहरूको शवको खोजी कार्य र त्यस्तै गरी अन्य जुन सडकहरू अवरुद्ध बनेका छन् ती सडकहरू खुलाउने कार्य लगायतका र अनि जोखिममा रहेका बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने कार्य चाहिँ त्यहाँको प्रशासनले, त्यहाँको प्रदेश सरकारले गरेको छ कि चाहिँ स्थानीय सरकारहरूले? वास्तवमा भन्ने हो भने यो लगातार परेको वर्षाका कारणले गर्दा पनि अब उनीहरू जो हिजो बेलुका मात्र 6 जनालाई जो पहिरोले च्यातिएको थियो उनीहरूलाई नै हिजो बेलुका नै उद्धार हुनुपर्ने हो हैन। प्रहरी प्रशासनद्वारा तिनीहरूलाई यो पानीको कार्य लगातार परेको पानीले गर्दा उनीहरूले अहिले बिहान 7-8 बजेपछि उहाँहरूको उद्धार हुन सक्यो र अब सडक सञ्जालले पनि अब नछोएको कारणले गर्दा यता हिँडेर पैदल मार्ग जानुपर्छ। त्यसैले गर्दा पनि उनीहरूको अवस्था अब मृत अवस्था चाहिँ भेटिएको जानकारी हामी कहाँ आएको छ। हुन्छ नन्द, तपाईले पछिल्लो अपडेट हामीलाई निरन्तर दिइराख्नुहोला, हाम्रो सम्पर्कमा रहिराख्नुहोला र यो बाढीको पहिरोमा तपाईँ आफू पनि सुरक्षित भएर आफ्नो खबर कर्मलाई अगाडि बढाइरहनुहोला। आदरणीय दर्शकबिन, आउनुहुन्थ्यो नन्दकुमार सिंह हुम्लाबाट। हुम्लामा हिजो राति अविरल वर्षाका कारण
पहिरो जाँदाखेरि 6 जनाको ज्यान गएको थियो र उनीहरूको शवको खोजी कार्य अझै पनि जारी गरिएको छ, तर पनि उनीहरूको र खोजी कार्य गर्न पनि निरन्तरको वर्षाको कारणले निकै अवरोध भएको हाम्रा संवाददाता नन्दकुमार सिंह हुम्लाबाट उहाँले जनाउनु भएको थियो। त्यो बाहेक त्यहाँ अहिले कुनै पनि मानवीय क्षति पनि भएको छैन। यसै गरी देशभर यति बेला बाढीको वितण्डा छ, त्यो पनि बेमौसमी बाढीले निम्ति आएको यो दुःखद खबर र देश दुखेको बेलामा हामीले बाढीको वितण्डा मार्फत सरकारलाई पनि खबरदारी गरिरहेका छौँ भने त्यस्तै गरी आम जनता तपाईँहरू पनि सुरक्षित बस्नुहोस् भनेर आग्रह गरिरहेका छौँ। यति बेला समग्र सुदूरपश्चिम प्रदेशको पछिल्लो अपडेटको विषयमा कुराकानी गर्नको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा धनगढीबाट हाम्रा वरिष्ठ संवाददाता हरिश विक हाम्रो सम्पर्कमा हुनुहुन्छ। हरिश, तपाईँ निरन्तर खबर कर्ममा खटिरहनु भएको छ। पछिल्लो अपडेट के छ? सुदूरपश्चिम प्रदेशको ज्यान गुमाउनेहरूको संख्या कति छ, उद्धार कतिको भयो र सरकारले जुन तदारुकताका साथ उद्धार गर्नुपर्ने त्यो खालको गर्यो कि गरेन? पछिल्लो अपडेट समग्रमा बताइदिनुहोस्। सुमन, पक्कै पनि लगातार आइतबारदेखि आएको लगातार वर्षाका कारण सुदूरपश्चिमको जनजीवन निकै प्रभावित भएको छ। हामी 3 दिनदेखि लगातार रूपमा सुदूरपश्चिम प्रदेशको स्थितिका बारेमा जानकारी गराइराखेका छौँ। आज 4औं दिन भएको छ, खास गरी वर्षा सुरु भएको छ, 4औं दिन भएको छ। यो मात्रै सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी वर्षा भएको अनि बढी क्षति भएको दिन। त्यसरी अहिले सुदूरपश्चिम प्रदेशमा 18 जनाले ज्यान गुमाइसकेका छन्। कतिपय नानीहरू नदीमा बगेर मृत्यु भएको छ भने कतिपयको घर भत्किँदा मृत्यु भएको छ, कतिपय पहिरोमा पुरिएर मृत्यु भएको खबर छ। र यति बेला हामी सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बझाङका बारेमा थोरै जानकारी गराउन चाहन्छु। खास गरी बझाङ जिल्ला अहिले एकदमै दुःखद घटना भएको छ। बझाङमा 23 जना मानिसहरू अझै पनि भएको खबर हामीले प्राप्त गरेका छौँ र त्यस स्थानमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको घटनास्थलमा छ र त्यहाँ अहिले उद्धार कार्यमा जुटिराखेको भनेर हामीले जानकारी पाएका छौँ। र अहिले कतिपय जिल्लाहरूमा अझै पनि सम्पर्क हुन सकिराखेको स्थिति छैन। खास गरी सञ्चारका माध्यमहरू हुन सकेको छैन। विद्युत अवरुद्ध छ र त्यहाँका नागरिकहरूसँग सहज रूपमा सञ्चारको पहुँच हुन सकेको स्थिति छैन। सडक पनि अवरुद्ध भइराखेका छन्। कैलाली, कञ्चनपुर बाहेकका जिल्लाहरूमा, पहाडी 7वटा जिल्लाहरूमा यातायातका साधनहरू चल्न सकेको स्थिति छैन। र यसै गरी अहिले यहाँको स्थानीय सरकार, प्रदेश सरकारले जुन जिल्लामा बाढी प्रभावित जिल्लाहरू छन् त्यो जिल्लामा राहत र उद्धारको कार्यलाई निरन्तरता दिएको छ र स्थानीय सरकारले यस विषयमा स्थानीय सरकार पनि लागि परेको छ। र खास गरी पछिल्लो पटक जुन महाकाली नदीमा आएको बाढीको बहाव घटेको छ र त्यसै गरी कर्णालीमा पनि बहाव घटेको छ र टिकापुर नगरपालिकाका केही बस्तीहरू अहिले पनि डुबानमा छन् भनेर हामीले जानकारी पाएका छौँ। र प्रहरी प्रमुखसँग कुराकानी गरेका थियौँ र यति बेला तपाईँलाई हामी जानकारी गरिराखेका छौँ। यति मात्र नभएर सुदूरपश्चिम प्रदेशमा थुप्रै किसानहरूको अन्नबाली नष्ट भएको छ। धान एक वर्षका लागि खाने जुन रोपेको धानहरू थियो त्यो धान एकैछिन बाढीले बगाएर किसानहरू निकै मर्कामा परेका छन्। तहस नहस भएको छ, वितण्डा मचाएको छ, घरहरू भत्किएका छन्, सडक बगेको छ, सडकहरू भत्किएको छ र त्यसै गरी किसानका घरभित्र पानी पसेर खाने अन्न समेत किसानहरूसँग छैन। त्यसैले यति बेला हामी तपाईँलाई जानकारी गराउँदैछौँ सुमन, धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 13 जुन श्रीलङ्का गाउँ भनिन्छ त्यो गाउँमा आइपुगेका छौँ र यहाँका 19 वडा मध्ये 7-8 वटा वडाहरू पूर्ण रूपमा चाहिँ बाढीले एकदमै डुबान भएको थियो र अहिले पनि धनगढी उपमहानगरपालिकाका केही वडाहरूमा भनौँ न घरभित्रको पानी बाहिर सुके पनि तर खेत गदा अझै पनि कतिपय बाटाहरूमा अहिले पनि पानी छ र यहाँको स्थानीय सरकार, यहाँका जनप्रतिनिधिहरूले आफू लागिराखेका छौँ भने तापनि जुन रूपमा सक्रियताका साथ लाग्नु पर्थ्यो त्यो ढङ्गले नलागेको भनेर स्थानीयहरूले पनि गुनासो गरिराखेका छन्। अवश्य पनि जस्तै हरिश तपाईँ आफैले पनि भन्नुभयो कि जुन रूपमा त्यहाँको प्रदेश सरकार, त्यहाँका स्थानीय सरकारहरू, सङ्घीय सरकार लागिरहेको, प्रधानमन्त्रीले निर्देशन दिएको, मुख्यमन्त्रीले निर्देशन दिएको र त्यसरी राहत कोषमा 25 करोड प्रदेश सरकारले राखेको र हरेक जिल्लालाई 25-25 लाख दिने घोषणा गरेको भनिएको छ। तर बझाङमा हिजोदेखि पहिरोमा परेर 23 जना बेपत्ता भएका छन् र यत्रो झन्डै 24 घण्टा बितिसक्दा समेत उनीहरूको खोजी कार्य भइसकेको छैन। यहाँनिर कमजोरी कसको हो तपाईँले ठ्याक्कै बताइदिनुहोस्।
पक्कै पनि सुमन यति बेला जुन सरकारको बलियो उपस्थिति हुनु पर्थ्यो त्यो हुन सकेको होइन कि भन्ने खालको अनुमान गर्न सकिन्छ। किनभने भनौँ न अहिले 24 घण्टा बितिसक्दा 24 घण्टा मात्र होइन सुमन, अब 3 दिनदेखि आएको लगातार वर्षाका कारणले गर्दाखेरि अझै पनि नागरिकहरू बेपत्ता छन्, अझै पनि सरकारले त्यो खोजी कार्य गर्न सकेको स्थिति छैन र के कति कारणले खोजी स्थिति गर्न सकेको छैन भन्ने कुरा यो एकदम आम चासोको विषय बनेको छ। सरकारको सक्रियतामा अलिकति प्रश्न चिन्ह खडा गर्न सकिन्छ, किनभने जुन रूपमा उद्धार हुनु पर्थ्यो अहिले टेलिफोन सुविधा पहाडी जिल्लाहरूमा टेलिफोनको लाइनहरू सुचारू भइसकेको स्थिति छैन, विद्युत पनि सुचारू हुन सकेको स्थिति छैन, त्यसै गरी कतिपय नागरिकहरूको अझै उद्धार हुन बाँकी छ। हामीले यसरी बुझ्दाखेरि सरकारको सक्रियतामा अलिकति कमी कमजोरी हो कि भन्ने बुझ्न सकिन्छ। यद्यपि कतिपय ठाउँहरूमा भनौँ न उद्धारलाई सहज रूपमा गरिसकेको छ भने कतिपय ठाउँहरूमा अझै पनि उद्धार हुन सकेको स्थिति छैन। यति बेला हामी धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 13 मा छौँ र यो वार्ड नम्बर 13 मा पनि धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 13 मा पनि यहाँका नागरिकहरूले के भनिराखेका छन् भने यहाँको स्थिति का बारेमा बुझ्नका लागि यहाँको स्थानीय सरकार अथवा चाहिँ यहाँको प्रहरी प्रशासन कोही पनि आएको छैन। 13 नम्बर वाडा सबैभन्दा बढी जोखिम भएको वाडा हो, जुन हिजो अस्ति बाढीको कारणले गर्दाखेरि बढी जोखिम भएको वाडा हो, त्यसकारण यहाँ आउन सकेको छैन भनेर गुनासो गरिराखेका छन्। हामी यहाँका किसान र यहाँका स्थानीयसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छु सुमन। यहाँ एकजना किसान हुनुहुन्छ, तपाईँको घर यही हो? अनि के भयो बाढीले तपाईँहरूलाई पुर्याएको छ, तपाईँको के कति नोक्सान भयो, अनि यहाँका जनप्रतिनिधिहरूले को उपस्थिति रह्यो कि रहेन, के भन्न चाहनुहुन्छ? यहाँ हिजो चाहिँ कोही आएको थिएन, बाढी आयो बगायो, धान सबै बगायो। हेर्नुहोस् अब यता देखिन्छ रातभरि दिनभरि बाढी आएर यहाँ खतम पार्यो। अब के भन्न चाहनुहुन्छ त? अब तपाईँहरूको अब भनौँ न अन्न बाली नष्ट भएको छ, अब यहाँ तपाईँले अहिले पनि भन्नुभयो कोही पनि आएको छैन यहाँको जनप्रतिनिधिहरू, अब सरकारले के गरिदिनु पर्छ तपाईँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ? अब सरकारले के गरिदिन्छ, तटबन्ध नआउँछ भन्छन्, अब कहिले पनि आउन, अब यो साल त्यो साल आउँछ भन्छन्, आउँदैन, अब के गर्ने अब। अनि तपाईँको कति जति नोक्सान भयो, धान अन्न बाली कति नोक्सान भयो? मेरो कति बिघा बग्यो? बिघा जति भयो, बगाएर लग्यो हिजो भर्खर। समस्यामा हुनुहुन्छ? समस्यामा त हुन्छ, किसानहरू के गर्ने, अब बर्खाभरि धान लाउँछौँ बगाएर लग्छ, अब के गर्ने त्यसो हो। सुमन निकै पीडा छ, खास गरी किसानहरू भनिराखेका छन् हाम्रो वर्षौंदेखिको लगाएको अन्न बाली, वर्षभरि खाने अन्न बाली नदीले बगिसकेपछि हामीमा निराशा छ, उनीहरूको आँखामा आँसु छ। उनीहरू भनिराखेका छन् न सरकारको उपस्थिति छ, न यहाँको भनौँ न यहाँ कोही पनि आएको छैन यो हाम्रो पीडा बुझ्नका लागि भनिराखेका छन्। र अर्को एकजना किसानसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। कैलाश चौधरी। अनि के समस्या भयो तपाईलाई यो बाढीका कारणले गर्दाखेरि? तपाईको कारणले गर्दा हाम्रो धेरै धान नोक्सान गर्यो, अब हामी भगाउन सकेन। हाम्रो खाना बस्नको लागि पनि पुरै पानी बस्ने ठाउँ नभएर हामी प्रतिनिधिहरू यहाँ आए कि आएन? अब के आएन म थाहा भएन। हजुरको यहाँ बारी यति बेला पुरा ल्याएर दिन्थ्यो, कोही पनि आएन। यहाँका जनप्रतिनिधिको समेत अब धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 13 मा हिजो मात्रै धनगढी उपमहानगरपालिकाका मेयरले धनगढी उपमहानगरपालिकाका विभिन्न वार्डहरूमा भएको थियो। हिजो यहाँ केही जनप्रतिनिधिहरू आए पनि आज यहाँको समस्याका बारेमा यहाँका जनताले के खाए अथवा चाहिँ उनीहरूको के छ भनेर गुनासो गरिराखेका छन्। तपाईँ म्याडम तपाईँ समस्या भयो बाढीका कारणले तपाईँलाई के भयो? जग्गा पनि लिइसक्यो, घर पनि लिने समस्या छ, उताबाट जग्गा पुरै नदीले हानिसकेर अब घर नै पुगिसक्यो। हिजो अस्तिदेखि सुत्नु पनि छैन, घरभित्र पुरै पानी निक्लेर बच्चाको यस्तो खाना खुवाउने अवस्था पनि छैन। हामीलाई राम्रोसँग तटबन्धन हालिदिनु पर्यो, यता अब समाचारमा नभएर यो कार्यान्वयन पनि हुनु पर्यो। अनि खाना लगाएको बगाएर अब खाएर हेर्नुहुनेछ कोही भनेर भन्न चाहन्छु। अनि नेताहरूले
हलमा बसेर मात्र हुँदैन कि हाम्रो घर हाम्रो समस्यालाई पनि हेर्नुहुनेछ भन्ने। धन्यवाद। अनि तपाईँको के भएको छ नोक्सान? बस यो कुरा गर्नु। मेरो 1.5 बिघा जमिन लगाएको अडिया बटिया गरेको बालबच्चालाई खिलाउँछु भनेर लगाएको चाहिँ पुरा बगाएर लग्यो सर। अब 3 मासमा के गर्ने भित्र पानी पसेर सुत्न पाएको छैन। त्यति छु रोडमा पनि बगायो, घरभित्र पानी पस्यो, घर बगाएन। अनि चाहिँ सुत्ने ठाउँ छैन राम्रोसँग, हिलो छ, पानी छ। त्यही हो। अरू बाटोघाटो राम्रो छैन। बाटोघाटो बनाउँछु भन्छ बताउँदैन। अनि सेक्टर बन्द गर्छु त्यो गर्दैन। त्यसमा मार्का परिरहेका छ हामीलाई। हिँड्नको लागि पनि अप्ठ्यारो छ, सुत्नको लागि पनि अप्ठ्यारो छ। एकदमै अप्ठ्यारो समस्यामा हुनुहुन्छ। हजुर। अनि तपाईँको के समस्या हो? हजुरको के समस्या हो? बाढीले के समस्या? बाढीले जम्मा पस्या छ नि, यो टेटी पानी छ घरमा। अनि अन्न बाली त्यहाँ भएको खानेकुरा पनि भिज्यो। अनि त्यस्तो हुन्छ। के खाइराख्नु भएको छ त? अहिलेलाई खानेकुरा छ कि छैन? छैन। के खाने हो त? छैन। अब बड्डा पनि त्यो हिँड्न सक्दैन। त्यसरी हात गोरेर हिँड्छ। के भन्न चाहनुहुन्छ? सरकारले यहाँ के गरिदिनु पर्यो? यहाँ के गर्ने पर्यो? खाद्यान्न दिनु पर्यो, खाना दिनु पर्यो भन्ने हो। हुन्छ हरिश, अहिलेलाई तपाईँलाई धन्यवाद। तपाईँ निरन्तर हाम्रो सम्पर्कमा रहिरहनुहोला। त्यहाँको पछिल्ला अपडेटका खबरहरू हामीलाई दिइराख्नुहोला। आदरणीय दर्शकबिन, समग्र सुदूरपश्चिमको पछिल्लो अवस्था हेर्ने हो भने निकै दयनीय अवस्था पुगेको छ। त्यहाँ हिजोदेखि बझाङमा मात्रै 23 जना बाढी पहिरोमा परेर बेपत्ता छन् बझाङमा। तर त्यो बेपत्ता भएको 24 घण्टा बितिसक्दा पनि उनीहरूको खोजी कार्य गर्न सकेको छैन सरकारले। उता आफ्नो असारमा लगाएको मानो अहिले मुरी घर भित्र्याउने बेलामा नदीमा तटबन्ध नभएको कारण बाढी पुरै खेतमा र घरमा प्रवेश गरेको छ। वर्षभरि खाने धान एकै दिनमा स्वाहा भएको छ भने घरभित्रको पर समेत बाढी पसेर बगाएर लगेको छ। र अहिलेसम्म पनि त्यहाँका जनताहरूलाई खाद्यान्न पुर्याउनका लागि त्यहाँ धनगढी नगरपालिका, त्यहाँको प्रदेश सरकार र सङ्घीय सरकारले केही पनि प्रयास गरेको छैन। त्यहाँ कोही पनि जनप्रतिनिधिहरू पुगेका छैनन्। यो समस्या थियो धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का जनताहरूको, जहाँबाट हाम्रा वरिष्ठ संवाददाता हरिश विकले हामीलाई प्रत्यक्ष सम्पर्क गरेर त्यहाँका जनताको गुनासो देखाइरहनु भएको छ। हामीले एभी न्यूज खबर टेलिभिजनको विशेष प्रस्तुति बाढीको बितण्डा मार्फत जनताहरूलाई तपाईहरू सुरक्षित हुनुहोस् भनेर आग्रह गरिरहेका छौँ भने जनताहरूको जीवधनको सुरक्षा गर, तुरुन्त राहत उद्धार गर भनेर सरकारलाई समेत खबरदारी गरिरहेका छौँ। र यति बेला कैलालीकै लम्की, जहाँ धान उत्पादनको लागि निकै उर्वर भूमि मानिन्छ र त्यो कैलालीको लम्कीको सम्पूर्ण फाँट ध्वस्त भएको छ। मानो रोपेको असारमा अहिले मुरी भित्र्याउने बेला सम्पूर्ण धान बाली सबै भित्र्याउने बेलाको धान सबै नष्ट भएको छ। र यसै विषयमा हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि कैलालीको लम्कीबाट मङ्गल बास्कोटे हुनुहुन्छ। मङ्गल, बताउनुहोस् त्यहाँको पछिल्लो अपडेट के छ? मानो रोपेर मुरी फलाउने सपना देखेका किसानहरू अहिले बाढीले गर्दाखेरि यति चपेटामा परेका छन् कि रातभर सुत्न र दिउँसो खाना समेत पाएका छैनन्। अहिले कैलालीको लम्कीचुहा नगरपालिका क्षेत्रका प्रत्येक किसानहरूले असारमा रोपेको धानलाई कार्तिक महिनामा भकारीमा राख्ने पूरा सपना देखेका बेला धान काटेर लिन लगाएका बेलामा आएको यो बेमौसमी वर्षाले गर्दाखेरि यहाँका किसान रुनु न हाँस्न बाहेक अरू केही छैन। रात दिन उहाँहरूको आँखाबाट आँसु बाहेक केही छैन। एकदमै वितण्डामा हुनुहुन्छ। अहिले धान भिजेको मात्रै छैन, बर्खाले यो धान नै कुहिएको अवस्थामा छ। मैले तपाईँलाई देखाएँ, धान हेर्नुहोस्, यसरी धानका दालाहरूमा यसरी कुहिएर उम्रिसकेको छ। यो अब यो धान काम लाग्नेवाला छैन। सहकारी संस्था बैंकबाट मङ्गलजी, त्यहाँका किसानहरूसँग कुरा गर्नुहोस्। तपाईँ किसानहरूको धारणा के छ? उहाँहरूको पीडा मर्का उहाँहरूको मुखबाट एकचोटि बताउन लगाउनुहोस्। हामीसँग एकजना किसान हुनुहुन्छ, एकजना उहाँहरूको धेरै समस्या छ भनेर भएको छ। हजुरको नाम? हजुरको के समस्या? कति धान हो तपाईँको? 1.5 बिघा धान काटेर उठेको लगान लागु आफ्नो घरबाट मात्र छ। खेतन पाचन जमीन धान पनि लागत धान कसै
कति कति धान लगाउनु भएको थियो हजुरहरूले? 1.5 बिघा लगाउनु भएको थियो, बैंकबाट ऋण निकालेर। बनाओ आफ्नो कामले कोही नजर बाउरीबाटी बनाएको मजुर हाली बनाएको अर्काका टेउटा जस्तोको अब गई नै अर्काका हाली बनाएको अब त्यो बाहिर दिदी अब कति दिन कति दिन हाम्रो कबड्डी एकदमै गाह्रो छ हजुर म त रातै निन्न दिन भोक लाग्छ। धन्यवाद दर्शकबिन, एकदमै गाह्रो छ यहाँ अहिले। हामी पनि यो स्पोर्टमै छौँ, धान पानी माथि तैरिरहेको छ, किसानहरूले उठाउन लागिराख्नु भएको छ। एकजना किसान मसँगै हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो नाम गोविन्द दमाई हो। तर हामीले ऋण दान गरेर दुनियाँको मजुरी धतुरी गरेर लगाएको खेती अहिले खाने बेला भइहाल्ने सब गरेर उम्रेर खतम छ। हाम्रो बालबच्चा कसरी पाल्ने, हामीले कसरी जिने भनेर हामी चिन्तितमा छौँ। नेपाल सरकारले कुनै पाल्ने व्यवस्था गरेपछि हामीलाई बच्ने हौँ, नत्र हामीले यो ठाउँमा गएर मर्नु छ। हाम्रो स्थिति एकदम नाजुक छ। हामी दुनियाँका ऋणारी भएर कुटी मजुरी गरेर यसरी खाएका सर। हामीलाई जसरी भए पनि यहाँको प्रशासन भयो या जिल्ला भयो या प्रदेश सरकार भयो या वडा कार्यालय भयो या हो, हामीलाई जसरी पनि यहाँको राहतको व्यवस्था र हामी गरिबलाई पाल्ने व्यवस्था हुनु पर्यो। अहिलेसम्म सरकार यहाँसम्म पुगेको छैन। अहिलेसम्म सरकारले पनि पुगेको छैन, फेरि विचार केही गरेको छैन। डुबेर खेतमा धान पुगिसकेको छ, यहाँको मानिसले अहिलेसम्म केही व्यवस्था गरेको छैन। धन्यवाद। यसै गरी अर्को एकजना आमा हुनुहुन्छ किसान, हजुरको नाम? मेरो नाम देवादेवी बिके। कति हजुरले धान कति? मलाई त्यो 2.5 बिघा हुनु भएको छ। यो ऋण कर्ज गाडेर मैले पनि ब्याज टोटेको यो के अरे त्यो किसानबाट अनि यहाँ 1000 रुपियाँ 10 रुपियाँ ब्याज गाडेर 10 रुपियाँ दिउँला भनेर तिमीलाई गराउँला के गर्ने, खाना बालबच्चा यो समय छ। अनि सब घर एकदम छोरा पनि बिमारी छ, छोरी बिमारी छ, कत्रो समस्या छ। अब लड्न लाग्यो इन्डिया जान पाइन्न, लड्न लाग्यो इन्डिया जान पाइन्न, घरमा पैसा पनि बुढा अब बटिया बनाएर खाउँ भनेर 1.5 बिघा बटिया उतातिको त्यो 10 कट्ठा 12 कट्ठा त्यता 10 कट्ठा यता अनि घरनिर सब खतम भएर सर कसरी बालबच्चालाई पाल्ने हो। अब इन्डिया जान्छन् लड्न लागेको छ। अब बुढो पनि त्यस्तै छ, छोरी बिमारी छ, आफ्नो समस्या छ। दुनियाँ 1000 रुपियाँ गाडेर यो सकेर दिउँला धान, त्यही धान बेचेर पनि हजुर तपाईँको दिउँला किस्ता तिर्ला पैसा तिर्ला, यो धान बेचेर दिउँला भनेर सर यस्तो गऱ्यौँ। अब म जुबान गएर अब क्या खाने, बालबच्चालाई कसरी पाल्ने छ अब यो थाहा भएन। अब मर्ने लागि बाँचिन अब इन्डिया पठाउँ लड्न लाग्यो भन्छन्। अब यहाँ राखौँ, यहाँ जागिरी छोराको छैन, लोग्नाको छैन, आफ्नो केही जागिरी छैन, कोही 4 अक्षर पढाएका छैन, आफ्नो केही छैन, काम गरेर आँखा खेलेर आउँदा छोरी बिमारी भएर। मेरो नाम काली नेपाली। हजुर आँखा फुटेर अन्धा सुन्नु लेख्नु छैन, न पढ्नु छैन। त्यो धान काटेर समुद्रमा फालेकै छ, न सिङ्गटिसकेको छ, न बटलिसकेको छ, न कोही छैन, न कोही छैन। हेर हजुर आँखाबाट रात दिन आँसु बगेको बगै छ, खाना पनि खाएकै छैन। क्या गर्ने है, यस्तो दुःख कष्टमा हामी पढिरहेका छौँ। हामीले क्या गर्ने, सिङ्गट नै पाएको छैन। आज सिङ्गटो भोलि सिङ्गटो भन्दाखेरि पानी कमै भएको छैन खेतमा। अब अनफोड मान्छेको दिमाग यसै त हजुर। अब यस्तरी पानी आउने, यस्तरी डुबान हुने, यो यति दिनको ऋण कर्ज सिरामा चुप्रेर बनाएको खेती त्यसै महिना जान लागेकै छ। हर्ने के अब कष्टमा डुब्नै पर्ने छ। अब बगेको खेती बग्नै लागेको छ हजुर। अब कसरी सम्हाल्ने, कसरी बनाउने भन्ने यो अब यसरी पुगेर आज काटो भोलि काटो भन्दा भन्दा यो डामाडोल भइगयो। अब यो पानी यसरी आउने भने थाहा भएको थिएन। दर्शकबिन, निकै गाह्रो अवस्था छ। यसरी धान खेतमै कुहिएपछि किसानहरू यति बेला किसानहरूको रुवा बासे बाहेक अरू केही चलेको छैन। यहाँ बिघा एउटा चाहिँ खेतमा एक त कैलाली जिल्ला धानको उर्वर भूमिका रूपमा मानिन्छ भने अझ लम्कीचुवा नगरपालिकाको वडा नम्बर 10-9 भनेको एकातिर अझै पनि लम्कीचुवा नगरपालिकामै धेरै धान उत्पादन हुने क्षेत्र हो। यसले गर्दा लम्कीचुवा नगरपालिकामा पनि धेरै धानहरू उत्पादन हुने क्षेत्र भएको कारणले पनि यहाँ धेरै धान खेती गरिन्थ्यो। तर धानको हालत यो यस्तो भइसकेपछि किसानहरूलाई रुन बाहेक अरू केही छैन। एकजना किसान हुनुहुन्छ, हजुरको नाम? हरिराम चौधरी। तपाईँले कति धान लगाउनु भएको? म चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 9 ढान्चैया तोलमा बस्छु। अनि यो गाउँको बर्गर पनि हुँ म। अनि म एउटा
किसान ठुलो किसानको रूपमा म छु। म प्रत्येक साल 6 देखि 7 बिघा मैले खेती लगाउँछु। यो साल चाहिँ मैले 6.5 बिघा लगाएको छु। अहिलेसम्म एक दाल काट्न पाएको छैन मैले। सबै धान मेरो ढलेर पानीमा डुबेको छ। त्यही पनि अहिलेसम्म स्थानीय सरकार, कोही जनप्रतिनिधि, वारा सदस्य, वारा अध्यक्ष या अथवा हाम्रो नगरपालिकाबाट कुनै प्रतिनिधि आउनुभएको छैन, अनुगमन आएको छैन। हामी चाहिँ किसानहरू यति चिन्तितमा छौँ। हामी रात दिन भोकै बसेका छौँ। ऋण बाहेक चाहिँ केही उपाय छैन हाम्रो। हामी चाहिँ बैङ्कबाट अथवा समूहबाट ऋण निकालेर हामी के हाम्रो खानु, लगाउनु, घर चलाउनु, बच्चाहरूलाई पढाउनु लेखाउनु पुग्छ भनेर के पैसा बच्छ भने हामी चाहिँ बैङ्कको ऋण चुक्ता गर्छु भनेर आशा भरोसाको साथ हामी आफ्नो क्षमता अनुसार यति म गर्छु, आफ्नो घरद्वार चलाउँछु भनेर खेती लगाएको खेती चाहिँ भित्राउने बेला चाहिँ हाम्रो यस्तो चाहिँ बर्खा आयो, बारिस आयो कि हामी चाहिँ बिल्कुल एक दाना चाहिँ भित्राउन सकेको छैन। जस्तो छ नि धान यसरी भिजिसक्यो, यस्तो धान यस्तो भइसक्दा पनि सरकारको पक्षबाट तपाईँहरूलाई अहिलेसम्म निरीक्षण गर्न पनि कोही आएन? सर, अहिलेसम्म कोही पनि आएको छैन। हामी चाहिँ आफ्नो घर बसेर न खाइराखेको छु न पिराखेको छु, त्यतिकै खालि बसेर रुइराखेको छु। रुनु बाहेक केही छैन हाम्रो। के छ सरकारलाई यहाँले के भन्नुहुन्छ? सरकार यति बेला स्थानीय सरकारको एउटा जनप्रतिनिधि पनि यो धान बगेको ठाउँमा, डुबेको ठाउँमा अहिलेसम्म पुगे अवस्था छैन। तपाईँ सरकारबाट के अपेक्षा गर्नुहुन्छ? के भन्न चाहनुहुन्छ? म सरकारबाट छिटोभन्दा छिटो आएर अनुगमन गरिदिनुहोस् होइन, हाम्रो किसानहरूको दुःख पीडा बुझिदिनुहोस्। हामीहरू चाहिँ त्यो जति बचाउन कोसिस गर्छु, त्यो बचाएको धानको चाहिँ हामी चाहिँ सरकारी रेट अनुसार त्यो मूल्य चाहिँ उपलब्ध गराइदिनु पर्यो। अनि चाहिँ हाम्रो त्यो धान खेती गर्ने किसानहरूको धान भयो, हिउँदो बाली हाम्रो तोरी भयो, गेहूँ भयो, त्यसको चाहिँ बिमा सिस्टम चाहिँ अनिवार्य लागू गरिदिनु पर्यो। यहाँ हाम्रो नेपाल सरकार चाहिँ कुखुराको बिमा गरिराखेको छ, बाख्राको बिमा गरिराखेको छ, भैँसीको बिमा गरिराखेको छ। तर हामी यहाँ 75% चाहिँ खेती गर्ने किसानहरूको चाहिँ मतलब गरिराखेको छैन, वास्ता गरिराखेको छैन, हेर्दै गरिराखेको छैन, बिमाको कोही मतलबै गरिराखेको छैन। यो चाहिँ बिमा तुरुन्तै लागू गर्नुपर्छ। अनि त्यो सरकारी रेट त्यो बचेको धानको मूल्य उपलब्ध हुनुपर्छ। अनि त्यो हाम्रो लम्कीचुहा नगरपालिकाभित्र सरकारी काटा चाहिँ हुनुपर्छ। यति मेरो भनाइ। तपाईँहरूको माग छ यो? हजुर, हस्, धन्यवाद। दर्शकबिन, हामीले कैलालीको लम्कीचुहा नगरपालिकाको लगभग समग्र रिपोर्टिङ गरेका थियौँ। योभन्दा अगाडि पनि हामीले यस्तै किसानहरूका पीडा देखाएका थियौँ। आज पनि हामी एक्सपोर्टमा आयौँ र उहाँहरू धान उठाउँदै हुनुहुन्छ। धान उठाउँदै गर्दाको अवस्था उहाँहरूको आँखाबाट आँसु रोकिएको छैन, आँखाबाट निरन्तर आँसु बगिरहेको छ। यसरी धान तैरिएका छन्। हातमा ठेला उठाएर टन्टलापुरी घाममा मानो रोपेर मुरी फलाउने सपना देखेका किसानहरूले यति धेरै यो वर्ष चाँडै मनसुन सक्रिय हुनु, उत्पादनमा वृद्धि हुन्छ भन्ने अनुमान गरेका बेला आज खाउँ भनेको मुठो पनि खेतमै नष्ट भएपछि यति बेला किसानहरूको एकदमै रुवाबासी चलेको छ। हुन्छ, धन्यवाद आदरणीय दर्शकबिन। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कैलालीको लम्कीचुहा नगरपालिकाको, जुन लम्कीचुहा नगरपालिका किसानहरूको धान उत्पादनको लागि निकै उर्वर भूमि मानिन्छ र कैलाली जिल्लामै सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला पनि लम्कीचुहा हो र जहाँ सम्पूर्ण त्यहाँको सयौं बिघा जग्गामा लगाइएको धानबाली नष्ट भएको छ। किसानहरू एकदम रुवाबासीमा छन् र ऋण मौलो गरेर खेतीपाती गरेर त्यो धान बेचेर ऋण तिरौला भनेर बसेका किसानहरू यति बेला खेतको धान समेत सम्पूर्ण नष्ट भएको छ भने उता घरमा रहेको अलिकति बचे कुचेको अन्न समेत बाढीले बगाएको छ। एकजना किसानले अघि भन्दै हुनुहुन्थ्यो कुखुराको इन्सुरेन्स गरिन्छ, बिमा गरिन्छ, खसी बाख्रा भैँसीको बिमा गरिन्छ, तर नेपाल कृषि प्रधान देश भनिरहँदा र कृषि प्रधान देशमा पनि सबैभन्दा बढी धान उत्पादन हुन्छ भने त्यो धानको बिमा किन गरिएन? र यदि बिमा हुन्थ्यो भने हामीलाई केही राहत मिल्ने थियो र हाम्रो यो धान व्यवसायको बिमा गरियोस् भनेर माग अत्यन्तै सान्दर्भिक माग उठाउनु भएको छ। र जनताहरू यसरी कुहिएको धानलाई ततेर्दैछन् तर त्यहाँका जनप्रतिनिधिहरू कति पनि पुगेका छैनन्। हामीले ती जनताहरूको पीडा देख्दा हाम्रा आँखाबाट आँसु रसाए तर यो देशका सरकारमा बस्नेहरूले उनीहरूको आँखाले त्यो देखेनन्। यति बेला यिनै विषयमा कुराकानी गर्नको लागि कञ्चनपुरको पछिल्लो अपडेट र महाकाली नदीमा पानीको बहावको पछिल्लो अपडेटमा कुराकानी गर्नको लागि कञ्चनपुरबाट हाम्रा संवाददाता हरिशचन्द्र बाग हाम्रो सम्पर्कमा हुनुहुन्छ। हरिश, बताउनुहोस् त्यहाँको पछिल्लो अपडेट के छ? महाकाली नदीमा पानीको बहाव कति पुग्यो, घट्यो या बढ्यो, के छ पछिल्लो अपडेट? सुमन, कञ्चनपुर जिल्लामा पनि पछिल्लो 4 दिन यता आएको बाढीले गर्दा यहाँको जनजीवन निकै प्रभावित बनेको छ।
खास गरी महाकाली नदीको बहाव मापन गर्दा जुन अवस्था थियो त्यो क्रमिक रूपमा सुधार भइरहेको छ। म यहाँ उल्लेख गर्न चाहन्छु, हिजो साँझ 5 बजेसम्म जम्मा त्यस क्षेत्रमा 5,47,224 क्युसेक पानी पुगेको थियो भने त्यो क्रम घटेर, त्यो पानीको बहाव घटेर आज बिहान 9 बजे 3,12,928 क्युसेक पुग्यो र अझै त्यो बहाव घटेर अहिले 2,75,792 क्युसेक पुगेको छ। महाकाली नदीमा 2 लाख कति भन्नुभयो? 2,92,000 2,75,792 क्युसेक पुगेको छ। यो आज दिउँसोको मापन हो र यो क्रमिक रूपमा सुधार भइरहँदा नदीले कटानको कार्य भने रोकेको छैन। पानीमा बहाव घटेसँगै कटान समेत कम हुनुपर्ने हो, तर कटान पनि क्रमिक रूपमा बढिरहेको छ। जुन त्यस क्षेत्रमा भाइरल रोड भनेर चिनिन्थ्यो त्यो भाइरल रोड यो बाढीले गर्दा पुरै भत्किसकेको अवस्था छ र निर्माण कम्पनी कुमार CFECJB कम्पनीले जुन निर्माण कार्य समयमै सक्नुपर्ने थियो समयमै सकिएन, जुन गुणस्तर हुनुपर्ने थियो त्यो गुणस्तर अहिले देखिएन। त्यस क्षेत्रमा निर्माण कम्पनीका केही मेसिन औजारहरू समेत त्यहाँ नदीले बगाएको अवस्था छ। सुन म यो यहाँलाई जानकारी गराउन चाहन्छु। उता दोधरा चाँदनीको अवस्था के छ? दोधरा चाँदनी खास गरी जुन हामीले एउटा नेपालभन्दा पश्चिमपट्टिको देश, एउटा नेपालले नै हेपेको देश भनेर हामीले कुरा गर्थ्यौँ, तर त्यहाँ पछिल्लो समय पुल बने पछाडि दोधरा चाँदनी सिधै नेपालसँग जोडिएको छ, हाम्रो आफ्नो देश बल्ल बनेको छ। तर यति बेला त्यो दोधरा चाँदनीको अवस्था के छ? दोधरा चाँदनी क्षेत्र कञ्चनपुर जिल्लाको जुन पश्चिमी क्षेत्र हो, महाकाली नदी पारीको क्षेत्र, एउटै पालिका दोधरा चाँदनी नगरपालिका। त्यस क्षेत्रका कुतिया कबर, शान्तिटोल, बैदी फाटा, निशानी टोल लगायतका त्यहाँ दर्जनौं गाउँ बस्तीहरू अहिले पानीले जलमग्न भएका छन्। त्यहाँका नागरिकहरू उच्च स्थानमा बस्नुपर्ने बाध्यतामा छन्। खास गरी त्यस क्षेत्रका नागरिकहरू अहिले विद्यालय क्षेत्र जहाँ उच्च भूभागमा रहेका क्षेत्रहरूमा गएका छन्। केही सामाजिक संस्थाहरू, सक्रिय युवाहरूले त्यस क्षेत्रमा खाना लगायत उद्धारका कार्य समेत गरिरहेको हामीले जानकारी पाएका छौँ। म पनि यति बेला ग्रामीण क्षेत्रमा छु। यो घटनास्थलमा अथवा भनौँ यो बाढीग्रस्त क्षेत्रमा छु, जसले गर्दा इन्टरनेटको सहज पहुँच नभएको कारणले म प्रत्यक्ष रूपमा त्यो भिडियोहरू चाहिँ यहाँ देखाउन असमर्थ भए। त्यस क्षेत्रका अझै पनि 60-70 घर परिवार डुबानमा परेका छन् र त्यसको उद्धारको लागि सुरक्षा निकाय सहित जनप्रतिनिधि हिजोदेखि नै खटिएको अवस्था छ। यो यहाँलाई जानकारी गराउँछु दोधरा चाँदनीको। हुन्छ, धन्यवाद। आदरणीय दर्शक, यति बेला उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुरबाट संवाददाता हरिशचन्द्र बाग र उहाँले दिएको एउटा पछिल्लो सुखद खबर भने प्राप्त भएको छ। त्यो हो महाकाली नदीको पानीको बहाव हिजो 92 वर्ष यताकै सबैभन्दा धेरै 5,47,224 क्युसेक थियो भने त्यो अहिले घटेर 2,75,792 क्युसेकमा झरेको छ। तथापि त्यहाँ कटान भने रोकिएको छैन। यति बेला हामीसँग मौसमविद बवरमलबाट वरुण पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। पौडेलजी, यहाँलाई स्वागत छ एभ्री न्युज खबरमा। आदरणीय दर्शकवृन्द, हामीले पौडेलजी यहाँलाई स्वागत छ एभ्री न्युज खबरमा। हजुर, धन्यवाद, नमस्ते। यो मलाई अचम्म के लाग्छ भने विदेशका विभिन्न अन्य ठुला राष्ट्रहरूमा, विश्वका अन्य राष्ट्रहरूमा चाहिँ एक हप्ता पछाडि यस्तो ठुलो विपद आउँदैछ, जनताहरूलाई अन्यत्र सारौँ भनेर त्यहाँका मौसम हेर्ने विभिन्न सरकारी निकायहरूले, विभिन्न अन्य निकायहरूले पूर्व अनुमान गरेर त्यहाँ बस्ती स्थानान्तरण गरिन्छ र त्यहाँ मानवीय क्षति हुनबाट र अन्य भौतिक क्षति कम गराइन्छ। तर हाम्रो नेपालमा भने अनुमानका भरमा गरिन्छ, त्यो पनि एकदम अत्यन्तै हतारमा र अनि घटना भइसक्ने बेलामा। यो किन ढिलाइ हुन्छ खासमा? अब यसमा चाहिँ हामीले मौसम प्रणाली हिसाबले कुरा गर्दाखेरि चाहिँ जसो मौसम विज्ञान विभागले यो प्रणाली आउँदैछ भनेर हामीले चाहिँ 29 गते असोज महिनाको 29 गते 15 अक्टोबरमा चाहिँ हामीले बुलेटिन जारी गरेका थियौँ, पहिलो बुलेटिन, जसमा चाहिँ यो एक हप्ताको लागि चाहिँ वर्षाहरू हुँदैछ, भारी वर्षा हुँदैछ भन्ने हिसाबले साथसाथै त्यसलाई फेरि अपडेट गर्दै हामी 31 गते पनि अपडेट गरेका थियौँ। तर के छ त भन्दाखेरि सबै सूचनाहरू होइन, सबै दुर्गम स्थानसम्म पुग्नको लागि सबै हाम्रो कार्यक्षेत्रभित्र पनि पर्दैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ सूचनाहरू दिइराखेका छौँ। सूचनाहरू कति ठाउँमा पुगिरहेको अवस्था छ भने कति ठाउँमा चाहिँ सूचनाहरू
प्राप्त नगरिसकेको अवस्थाले गर्दाखेरि कति मानिसहरू चाहिँ कन्फ्युजनमा पनि पर्नुभयो होइन, कति धान बालीहरू डुबाउनुहुन्छ भन्ने कुरा राखेको छ होइन। त्यसले गर्दाखेरि जोखिमयुक्त स्थानहरू कहाँ हो त्यसबाट चाहिँ अलिकति हामी चाहिँ के अरे टाढा हुने कुराहरू चाहिँ गर्न सकिन्थ्यो होइन। तर केही स्थानमा चाहिँ सुरक्षाको कुराहरू अप्नाइएको छ भने कति ठाउँमा चाहिँ नअप्नाएको पनि देखिएको छ। सायद तिम्रो सूचना पुगेन कि के भयो त्यो चाहिँ हामीले बुझ्नुपर्ने। अब यसमा त तपाईँहरू मौसम विभाग र त्यसपछि तपाईँहरू पनि सरकारको एउटा संयन्त्र हुनुहुन्छ, तपाईँहरू अनि त्यो सूचना गृह मन्त्रालय मार्फत हरेक जिल्लाहरूमा पुर्याउने, त्यसपछि 2 दिन ढिलो गरी धान काट्नु होला, पानी पर्दैछ यस्तो हुँदैछ भने सूचना जनतासम्म पुगेन। यसमा त तपाईँहरू जुन सरकारी निकाय बिचकै समन्वय भएन नि होइन र? अलिकति त्यस्तो चाहिँ देखियो होइन। तर हामीले त्यति हुँदाहुँदै पनि हाम्रो जनता तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जुन एउटा मौसम पूर्वानुमान गर्छ यो चाहिँ नितान्त प्राविधिक को काम भयो होइन। यसलाई हामीले पूर्वानुमान गरिसकेपछि विभिन्न स्टेक होल्डरहरूमा चाहिँ कसरी पुर्याउने भन्ने कुराहरू एउटा मेकानिजम चाहिँ बनाएको छ। यहाँले भनेको जस्तो यो विद्युत व्यवस्थापन प्राधिकरण भन्ने पनि संस्था छ यो जुन गृह मन्त्रालय अन्तर्गतको, त्यसको थ्रु त्यहाँबाट चाहिँ हामीले र यो कृषि अनुसन्धान परिषदमा पनि हामीले चाहिँ प्रत्येक साप्ताहिक बुलेटिनमा पनि चाहिँ त्यहाँ पनि मौसमको यो पूर्वानुमान गरेर चाहिँ दिइरहेको अवस्था छ। र त्यसरी त्यहाँबाट जाँदाखेरि अब किन पुगेन, कहाँसम्म पुग्यो अथवा नपुगेका ठाउँहरू कहीँ छ भने अझै पनि हामीले हेर्नुपर्ने हुन्छ र यसलाई पनि हामीले आगामी दिनमा समीक्षा गर्दै जानुपर्ने हुन्छ। र जस्तै खास गरी पौडेल सर नेपालमा यस्तो हुँदैछ भने चाहिँ हामीले पहिले चाहिँ पुरानो गरिसकेको अवस्था चाहिँ जस्तै हाम्रो देशमा सामान्य रूपमा मौसम अनुमान पूर्वानुमान महाशाखाको काम सूर्योदय यति बजे हुन्छ, सूर्यास्त यति बजे हुन्छ, फलान ठाउँमा यति मिलिमिटर पानी पर्यो, यति छ तापक्रम, यति अधिकतम यति न्यूनतम भन्ने खालको मात्रै सरकारी निकायले त्यो खालकाले हेरे। यदि त्योभन्दा अलि उच्च तहकाले जुन खालको विदेशमा त्यो मौसम पूर्वानुमानको अपनाइन्छ, त्यहाँबाट सुरक्षा सतर्कता गरिन्छ, त्यहाँबाट जनतालाई हस्तान्तरण गरिन्छ, त्यसमा चाहिँ तपाईँहरूले भन्दै पनि तपाईँहरूमा सरकारकै अर्को निकाय चाहिँ जिम्मेवार गैर जिम्मेवार देखिएका कारणले अहिले नेपालमा यति धेरै 51 जनाको ज्यान गएको छ। आइतबारदेखि यता मात्रै हजारौं बिघाका जग्गा जमिन अहिले पुरै त्यो धान भित्राउन लागेका बाली चाहिँ सम्पूर्ण नष्ट भएको छ र भोकमरीको अवस्था छ ती बस्तीहरूमा। यसमा चाहिँ तपाईँहरूले सूचना दिँदै पनि ती निकायहरूले नगरेको भनेपछि तपाईँहरूको भनाइमा ती निकायहरू गैर जिम्मेवार देखिए। अब त्यसरी गैर जिम्मेवार भन्दा पनि अलिकति समन्वयको कमी भयो कि जस्तो पनि देखिन्छ होइन। यसलाई पुनर्विचार गर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि अब कस्तो खालको च्यानलबाट त सिधै चाहिँ जनताकोमा त्यहाँ चाहिँ रिमोट एरियामा पुग्ने कुराहरू संयन्त्रले अथवा यो संयन्त्रलाई फेरि पुनर्विचार गर्नुपर्छ कि भन्ने पनि हामी चाहिँ आगामी दिनमा सोच्नुपर्ने हुन्छ। तत्कालमा यहाँले भनेको जस्तो हामीले पूर्वानुमान गर्दाखेरि हामीलाई पनि दुःख लागेको छ। किन भन्दाखेरि समयमा हामीले पूर्वानुमान गरेका थियौँ, 3 दिन 4 दिन अगाडि चाहिँ हामीले यो हप्ताको लागि चाहिँ यस्तो खालको मौसम हुँदैछ, पश्चिम क्षेत्रमा ठुलो वर्षा हुँदैछ भन्ने कुराहरू गरेको थियौँ होइन। त्यति गर्दै धानहरू डुबाउन परेको छ, कति ठाउँमा चाहिँ क्षति पनि भएको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब कसरी जाने भनेर अलिकति सोच्नुपर्ने विषय चाहिँ बनेको छ। अब अन्तिममा छोटकरीमा तपाईँलाई एउटा मात्र प्रश्न गर्न चाहे, अब यो मौसमको यो अवस्था कहिलेसम्म रहला र कहिले चाहिँ सामान्य अवस्थामा आइपुग्छ? सुदूरपश्चिम क्षेत्रबाट आजैबाट मौसममा सुधार हुँदै गएको छ। अहिले हालको कुरा गर्दाखेरि चाहिँ तत्कालमा चाहिँ डुम्बिनी प्रदेश होइन, गण्डकी प्रदेश र प्रदेशमा एकका केही स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यो पनि रातिबाट बिस्तारै कम हुँदै गएको छ। जुन एउटा प्रणाली थियो सोमबारदेखि लगातारको जुन भारी वर्षा त्यो चाहिँ बिस्तारै चाहिँ पश्चिमबाट पूर्वतिर सर्ने क्रममा अहिले प्रदेश नम्बर 1 र 2 मा केन्द्रित छ र बिस्तारै चाहिँ यो भोलिबाट चाहिँ समग्र देशबाट नै सुधार गरी जानेछ। हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाबाट वरुण पौडेल र उहाँले बताए अनुसार मौसम पूर्वानुमान महाशाखाले गृह मन्त्रालयलाई, कृषि अनुसन्धानलाई लगायतका सम्पूर्ण जति पनि सम्बन्धित निकायहरू छन् सबै सम्बन्धित निकायहरूलाई यसरी 1 हप्ता मौसममा खराबी हुँदैछ, बेमौसमी झरी आउँदैछ, त्यसले यस्तो निम्त्याउन सक्छ भनेर खबर गरेको उहाँहरूले बताउनु भएको छ। र खबर गरिसके पछाडि त्यो खबर जनताकोमा नपुर्याएको गृह मन्त्रालय अन्य निकायहरू चाहिँ गैर जिम्मेवारीपन देखिएको चाहिँ प्रष्ट भएको छ उहाँको भनाइअनुसार। र आदरणीय दर्शकबिन, एभी न्युज खबरको विशेष प्रस्तुति बाढीको वितण्डा, जनताहरूलाई सुरक्षित रहन हाम्रो आग्रह र त्यसै गरी सरकारलाई जनताको जीवधनको सुरक्षा र उद्धार र राहतमा तत्काल काम गर भनेर हाम्रो खबरदारी सहितको यो बाढीको वितण्डा विशेष प्रस्तुति अहिलेको लागि भने यति नै। हामी फेरि पनि भन्छौँ, जहाँ जहाँ जनताहरू उद्धारको खोजीमा रहेका छन्, राहतको पर्खाइमा रहेका छन्, अहिलेसम्म 51 जना मानिसहरूले, नेपाली जनताहरूले ज्यान गुमाइसकेका छन्। त्यस्तै गरी बिघाका बिघा जमिनको
को धान पूर्ण रूपमा ध्वस्त भएको छ। आजको यो विशेष प्रस्तुतिले हामीले के निकाल्यौँ भने मौसम पूर्वानुमान के निर्णय निकाल्यौँ भने मौसम पूर्वानुमान शाखाले भनेको कुरा सरकारका अन्य निकायहरूले मान्दा रहेनछन्। मानेको भए त्यो सूचना जनताकोमा जान्थ्यो र यति धेरै क्षति हुने थिएन। अर्को, धान बालीमा बिमा गर्न जरुरी रहेछ। यदि बिमा गरे भने किसानहरू सुरक्षित हुने रहेछन् र त्यस्तै उद्धार कार्यमा ढिलाइ छ भन्ने कुरा बझाङमा हिजो 30 जना पहिरोमा परेका 23 जना हाम्रा दाजुभाइहरू अझै पनि उनीहरूको उद्धार हुन सकेको छैन र खोजी कार्य हुन सकेको छैन र सँगसँगै जनप्रतिनिधिहरू पीडामा रहेका जनताको घरमा अहिलेसम्म पनि पुगेका छैनन् र उनीहरू भोकै बसिरहेका छन्। जनताको यो दुःख कम गर्नको लागि सरकार तदारुकताका साथ जागोस् भन्दै अहिलेको लागि यो विशेष प्रस्तुतिबाट बिदा हुन चाहन्छु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। अबको प्रस्तुतिको साथमा